Good morning everyone, welcome back to my YouTube channel. It's me Nimala Mudaslak. आज पनि फेरि सिलगढीको थर्ड डे मेरो चाहिँ यहाँनिर चलिरहेको छ। आज चाहिँ अलिकति छिटो निक्लेको म, किनभने 10:30 है 10:30 हुन आँटिसक्यो। अन्त त्यो भएर अलिकति छिटो निक्ले। आज चाहिँ फेरि यहाँनिर छिटै बोलाएको छ। अन्त त्यही कारणले गर्दा अब गएर फेरि बेलुका पनि त्यही जानु नै पर्छ। फेरि म इभिनिङमा फेरि पर सिसाबाडी पनि जानुपर्छ साथीहरू। अन्त हतु छ हतु निमाला तामाङको साथीहरू। अन्त त्यही कारण चाहिँ अहिले म अलिकति एक्टिभ हुन सकेको छुइनँ है वाइटीमा। अन्त त्यही कारणले गर्दा चाहिँ म आज चाहिँ जाँदैछु। फेरि आज थुप्रै काम छ साथीहरू। आज त झन् नभन्नु अब दौडाइ साइड नदर्शा बेबीले फेरि ल्याङ गरेको साथीहरू के उसलाई पार्क लगेन अरे। म आफ्नै काम व्यवस्थाले आएको, उसलाई पार्क कहाँ लाने साथीहरू, त्यो टाइमिङै मिलेको छैन हो। अन्तखेरि नदर्शा बेबीले चाहिँ सोच्दैछ म चाहिँ घुम्नु आएको भनेर। म घुम्नु नै आएको होइन नि त साथीहरू, मेरो चाहिँ आफ्नै पर्सनली कामहरूले गर्दा चाहिँ म यहाँ सिलगढीमा बस्नु परिरहेको छु नि त। अन्त त्यही कारणले गर्दा चाहिँ अब कन्टिन्यू गर्नुहोस्। हजुर जानुपर्छ के गर्नुपर्छ साथीहरू। ओके पर काम है दोस्तों नाक कस्तो छ ओके साथीहरू, म चाहिँ यहाँनिर आइपुगेँ। साइबा फ्यामिलीको घर छेउ यहाँ रहेछ साथीहरू। तर मैले साइबा सिस्टरलाई चिनिनँ, किनभने साइबा सिस्टरकै यहाँ गाउँमै हो नि त मेरो पनि अलिकति उयोहरू साथीहरू। अन्त त्यो भएर चाहिँ यहाँनिर साइबा सिस्टरको त्यहाँको दाजु हुनुहुँदो रहेछ, उहाँलाई पनि भेटघाट गरेर भोलिदेखि चाहिँ मेरो अलिकति यहाँ काम छ नि त साथीहरू। आमा मेरो गाडीले धुप्लो उडाएको फेरि। अन्त यो गाउँ चाहिँ साइबा सिस्टरको गाउँ रहेछ नि त साथीहरू। मैले कन्ट्याक्ट त गरेँ, बिचरा साइबा सिस्टर एकदमै घर आउनु लागेको थिएछ। तर बुढाको त्यो के भन्छ साथीहरू उयो उसको चाहिँ बुढाको चाहिँ ड्युटी थिएछ र फेरि ब्याक फर्किनु भएछ नि त बिचरा, नत्र चाहिँ आज मिल्नेवाला थिएछ साथीहरू। यस्तै छ यहाँको माहौलहरू, एकदमै दामी तर शान्ति एरिया मजाको छ साथीहरू, एकदमै राम्रो। अन्त फेरि भोलि पनि अब कन्टिन्यू आउनै पर्छ म यता साथीहरू। अब चाहिँ यहाँनिर पुनम दिदीको साथी हुनुहुन्छ, उसको गाउँमा गएर अलिकति चिया खाजासाजा खाएर चाहिँ टापसिङ फेरि घरतिर आइदिदी साथीहरू। ला दोकान उपर थियो अन्त खै त अब भोलिदेखि चाहिँ अलिकति मर्मत कामसाम हुने रहेछ साथीहरू। ल त है कन्टिन्यू भन्नुहोस्। ओके दोस्तों, अब चाहिँ फाइनली म त सिसाबारीबाट यता अब चाहिँ म नदर्शा बेबीलाई चाहिँ घुमाउनुको लागि लाँदैछु नि त साथीहरू। नदर्शा बेबीले एकदमै ल्याङ गऱ्यो कि हामी, ल है दिदी साह्रै ल्याङ गरेर चाहिँ हामी चाहिँ अब चाहिँ जाँदैछु यो सूर्यासन पार्कमा। अब एकछिन लगेर चाहिँ यसो घुमाइसुमाइ गरेर चाहिँ आउनु पऱ्यो नि त साथीहरू, किनभने अब म त हुनु त यहाँ कामको सिलसिलामा आएको। नदर्शा बेबीले गिदी खायो साथीहरू, गिदी खायो। अन्तखेरि यहाँ यसरी हिँड्दैछ नदर्शा बेबी हो। अन्त अब चाहिँ हामी यहाँ लाँदैछु सूर्यसान पार्क भन्ने जग्गामा क्या साथीहरू। सूर्यसान पार्क चाहिँ यताबाट जाँदो रहेछ साथीहरू। यहाँ नदी साथीहरू पनि रहेछ साथीहरू। नदी ऊ भइहाल्यो, साइकलमा यसो के बोकेर आउँदैछ, चप्पलहरू सबै। वाउ यसो के हो, बन्दुक जस्तो पनि छ के रहेछ यो? ए फोटो खिच्नु, हामी पनि फोटो खिचिहाल्नु पर्ने थियो यसमा त साथीहरू। यहाँ के दोस्तों फाइनली टिकट तो ले लिया हम लोग ने। और टिकट को दाम तो एकदमै सस्तो है दर्शक। सस्तो मीन्स 25 रुपये दर्शक, 25 रुपये। 3 साल बच्चा लोग को ना, 3 साल से ऊपर का बच्चा लोग को तो लगेगा बोल रहे तो हम लोग ने तीर दिया ना। तो सब को भी तीर दिया दोस्तों, क्योंकि उसके लिए आया तो ना दोस्तों। अभी थोड़ा आगे ऐसा करके मैं दिखाती हूँ आप लोग को किस टाइप का है सूर्यसन पार्क बोल के। बच्चा लोगों को ठीक है दोस्तों, और तो क्या बोल अब सिधै पर खेल्ने जग्गामै जानु पर्यो नि त साथीहरू, किनभने नदर्शा बेबी त अगाडि हिँड्दैछ। नदर्शा बेबीकै लागि सिधै आएको है दिदी बुई। अन्त ऊ न्याङ गरेको साथीहरू। सूर्यसान पार्क भन्ने चाहिँ यस्तो छ साथीहरू, नानीहरूको लागि चाहिँ ठिक छ। एकदम ल्याङ गरेको नि त साथीहरू, ल्याङ नदर्शा बेबीले चाहिँ। अन्त त्यही कारणले चाहिँ हामी चाहिँ डाइरेक्ट अटोमा चढेर चाहिँ आइदिएको कि पर मिलन मोडदेखिको है दर्शक। अन्तखेरि चाहिँ अब चाहिँ यहाँनिर ऊ खेल्छ अरे, नदर्शा बेबी खेल्छ। म चाहिँ यहाँ लडी सुत्नु पऱ्यो एकदमै
मलाई चाहिँ उयो भइरहेको छ नि साथीहरू थाकिरहेको छ ज्यादा हिँडेर के साथीहरू हिँड्दा पनि त थाक्छ अन्त के गर्नु त साथीहरू आया हामी औरत मान्छेहरू गलिहाल्दो रहेछ साथीहरू अन्त ऊ न त बेबी साहब चाहिँ के खेल्छ अरे म देखाउँछु नि तपाईँहरूलाई ल साथीहरू एकदमै कन्टिन्यू बन्नु होला निमाला म ब्लगमा साथीहरू त्यो जाऊ खेल गो हामी पनि ऊ पर बसेर चाहिँ एकदम नतासा बेबीलाई हेर्नु पर्यो यहाँबाट चाहिँ यस्तोहरू छ साथीहरू पुरै दामी एरिया नै हो एकदम राम्रो खाले एरिया नतासा बेबी गइसक्यो यहाँ नानीहरूको लागि चाहिँ ठिकै हो साथीहरू यहाँ पार्क पॉइन्ट हलिँदै बस्नु के हो अनि यस्तो खेल्ने चिजहरू त कता बस्नु हामी ऊ पर बस्नु ल यस्तो छ साथीहरू यहाँ चाहिँ सूर्यसन पार्कमा चाहिँ हनुमानजी पनि रहेछ त्यहाँनिर उता पनि पुरै छ ठुलै छ नि है तर दिदी हनुमानजीको छेउमा आएर भ्लग गरौँ भनेको यहाँनिर के साह्रो बजेको भएर एकदमै टेन्सन जस्तो कि ऊ अझै पनि ब्याक साइडमा बज्दैछ होला सायद सुन्दैछ होला तपाईँले है आमामा त्यहाँ टुटु बजेर त यो त खासमा त यस्तो पानी छुसुस आउनेवाला थिएछ नि जस्तो कि यो त भत्किएछ नि त भत्किएछ अन्त यहाँ हेर्नुहोस् है यो नजारा यस्तो दामी छ एकदम ब्युटिफुल सिनहरू छ नि साथीहरू यहाँ ब्याक साइडमा पनि तपाईँले हेर्नु सक्नुहुन्छ आमामा मेरो यहाँनिर भ्लग गर्ने मान्छे नै नभएर क्यामेरा पक्रिदिने मान्छे नै छैन साथीहरू नतासा बेबीको यहाँ खेल्नुमा एकदमै व्यस्त छ नि त यो चाहिँ हो सिलगढीको सूर्यसन पार्क भन्छ क्या साथीहरू यसलाई चाहिँ सूर्यसन पार्क भन्छ यसलाई चाहिँ अन्त म चाहिँ एक्लै यहाँ घुम्दैछु एक राउन्ड यस्तो घुमेर आउँछु ल साथीहरू तपाईँहरूलाई म देखाउँछु नतासा बेबी त उपरै ऊ साथी पाएर खेलेको छ नि त अन्त म यता ऊ एक राउन्ड यस्तो घुमेर आउँछु पुनम दिदी औ हेर्दै गर्नु ल म एक राउन्ड मारेर आउँछु अब उतातिर के छ कसो छ म चाहिँ एक राउन्ड मारेर आउनु नि त साथीहरू होइन यहाँ चाहिँ लङ टाइम अब चाहिँ म चाहिँ हिँड्नुपर्ने हुन्छ किनभने यहाँ तपाईँहरू आएपछि तपाईँहरूलाई देखाउनु पऱ्यो नि त मैले सुर्यसन पार्क कस्तो छ भन्ने कुराहरू छ साथीहरू म तर यसोमा यहाँतिर बस्ने ओर्ने दामी छ एकदम ब्युटिफुल यहाँ त गेटहरू पनि दामी रहेछ नि साथीहरू देख्दै हुनुहुन्छ नि यहाँनिर वाउ गेट पनि एकदम जुलुम परेको रहेछ एक राउन्ड यस्तो मार्नु पऱ्यो नि त म कस्तो के छ भन्ने कुराहरू मैले चाहिँ ट्राइपडहरू पनि लिएन साथीहरू हातमा यसो गर्दै क्यामेरा यसो गर्दै हिँडिरहेको छु तर र पनि कोही बात छैन हुन्छ अब ऊ पर गएर चाहिँ टक्कै म देखाउँछु नि त तपाईँहरूलाई ल साथीहरू के कस्तो रहेछ भन्ने कुराहरू चाहिँ आमा दामी हो नि साथीहरू यता चाहिँ यहाँ बसेर यसो फोटोसोटो खिच्ने ख्याचाक खुचुक गर्नेहरू पनि रहेछ नि त साथीहरू आम्बो डस्टबिन त हेभी छ त साथीहरू के भन्छ यसलाई कमेन्ट डाउन एभ्रिवान डस्टबिन त जुलुम छ त सिङ भएको दाजु यो चाहिँ के हो कुनै थाहा छैन र पनि त्यहाँ तपाईँहरूलाई देखाइदिँदैछु के हो वाट इज दिस यार आई डोन्ट नो यहाँ बाहिर चाहिँ त्यस्तो रहेछ अन्त यहाँ चाहिँ यस्तो खाले रहेछ यहाँ चाहिँ बस्नै मात्रै हो साथीहरू नानीहरू खेल्नु देख्नुभयो साथीहरू एकदम दामी छ नि बबाल टाइपको के नतासा बेबी चाहिँ त्यहाँनिरको साथी पाएछ नि त अन्त साथी पाएर चाहिँ एकदम खेलिरहेको छ यहाँ हेर्नु न साथीहरू वाउ कि राम्री म जस्तै राम्री रहेछ साथी म जस्तो राम्री भन्नु पऱ्यो नि अब सिलगढीमा मेरो आजै 2 दिन जस्तो छ कामहरू साथीहरू तब मात्रै म फर्किने हो सबै काम तमाम गरेर मात्रै फर्किने हो नि त म आया त न जस्तो क्यों हो यहाँ त माछाको पोखरीहरू पनि रहेछ नि साथीहरू मच्छली त हेक्किन हे
पता करना पड़ेगा यहाँ पर अब मछली है कि नहीं है तुम बोल के आमा नदी देखाउँछ ल साथीहरू म नदी होइन त्यसलाई चाहिँ के भन्छ भने कुवा साथीहरू देखाउँछ है यहाँ चाहिँ माछा चाहिँ छ कि छैन साथीहरू माछालाई हाँसहरू रहेछ नि त पर अन्त यस्तो टाइपको छ परसम्म रहेछ नि त साथीहरू परसम्म रहेछ त्यो चाहिँ साथीहरू यस्तो खाले रहेछ नि त साथीहरू सूर्यसनको एक राउन्ड मारिदिएको मैले चाहिँ लौ तप भनेर कस्तो के छ भन्ने कुराहरू यसो खुल्दुली गरेर चाहिँ आकाश साथीहरू नतासा बाबीले साह्रै गऱ्यो नि त साथीहरू म के कामले आएको उसलाई पार्क लैजाऊ भन्ने भएर चाहिँ अन्त आजलाई हेट जुन पुनम दिदी भनेर चाहिँ सिधै परबाट चाहिँ यता सिधै आएको साथीहरू अन्त अलिअलि खाजासाजा पनि यतै खुवाइ भयो के राम्रो लहरा देखो न साथीहरू वाह माइको टुनी छ दामी यो चाहिँ के हो नि त नि यो चाहिँ प्लेन साइडकै मान्छेले गर्दा चिन्छ होला साथीहरू म चाहिँ नाचिनी साथीहरू यहाँ त बोट पनि रहेछ नि त साथीहरू बोट पनि रहेछ माई गुडनेस बोट पनि रहेछ भन्ने कुरा चाहिँ मलाई थाहा थिएन नि त साथीहरू यो चाहिँ बोटिङ एरिया रहेछ के साथीहरू म त बुद्धु जस्तै हिँडेकै के हो कुवा पो भन्दैछु मैले त साथीहरू भएर चाहिँ यो चाहिँ के बोटिङको उयो रहेछ यहाँ चाहिँ यो बोटिङको चाहिँ कति रुपियाँ रहेछ म उपर गएर खुल्दुली गर्छु है साथीहरू ल यहाँ चाहिँ यस्तो बोटिङ रहेछ नि त साथीहरू माई गुडनेस नजान्नु पनि केही होइन साथीहरू छ्या आज त गोक्दै भइदियो त अन्त उपर गएर म सोच्छु है कति रुपियाँ रहेछ बोटिङ गरेको भनेर ल साथीहरू अन्त म तपाईँहरूलाई भन्दैछु हाँसहरू पनि रहेछ पुरै पुनम दिदी उपर बसिरहेको छ नतासा उपर पिङहरू खेल्दैछ पुरै 1 घन्टा हुन आँटिसक्यो नतासा बाबीलाई मैले यहाँ छोडिदिएको चाहिँ उसको साथीसँग पुरा खेल्दैछ त्यहाँ साथी रहेछ नि त मैं पूछूंगी यहाँ जस्तो झन्डै गड्डाम पछाडि लडे यार म सोच्छु कति रुपियाँ रहेछ के रहेछ भनेर पूछेगा भैया जी ये बोटिंग चार्ज कितना है 30 रुपीज ओके तो तब तो मैं नतासा बेबी को पूछूंगी एक आदमी का 30 कि ओके त 2 आदमी का 30 रुपीज अरे नि त 10 लाख अन्तखेरि म चाहिँ उहाँनिर गएर सोध्छु नतासा बेबीलाई बोटिङ गर्छ कि गर्दैन फर्स्ट अफ अल तब चाहिँ म गर्दैछु म चाहिँ यहाँ चोर जस्तो यसरी यस्तो गरेर यो चेनबाट चाहिँ यसरी फस्छु त आमा साथीहरू आयो ढाडै दुख्यो बोटिङ गर्दैन अहिले फेरि बोटिङ खेलाएन नभन नि त्यहाँ फेरि ल के गर्छ नतासा त यस्तोमै पुरा रमिरहेको छ नि त बोटिङ खेल्दैन नतासा बोटिङ गर्दैन यता हेर न गर्दैन ए ल त्यसमा ओके छैन नतासाको चाहिँ साथी पाएछ नि त यहाँनिर एकदमै उहाँ उनानी अन्त त्यो भएर चाहिँ नतासाको फ्रेन्ड मिल गया का करत नि तुम्ही का करत नि नाना डराउँदो रहेछ अब केही पनि हुँदैन ए नाना त डरायो नि त मैले चाहिँ नतासालाई सोधिसकेँ बोटिङ गर्छ गर्दैन भनेर गर्दैन अरे उ त ओ माई गुटुनेछ उयो नानी त डरलाग्दो लड्यो नि त साथी म त गएछ भनेको थिएँ खेर हैट साथीहरू म र पुनम दिदी चाहिँ फाइनली अब बोटिङ गर्ने भयो 15 रुपियाँमा 30 रुपियाँमा किन नगर्ने त होइन साथीहरू
अब आएको बेलामा 30 रुपियाँमा बोटिङ त फ्री नै हो नि साथीहरू। अन्त त्यही भएर चाहिँ हामी चाहिँ अब पुनम दिदी र म चाहिँ जाने। न त छ तिमी बोटिङ गर्दैनौ होइन हामी गएको ल? अहिले यहीँ नानासँग खेल्दै गर न कि जान्छौ? जान्छौ ल। न त छ बेबी र उसको साथी यसो गर्दैछ नि त। यहाँ चाहिँ नदसा बेबी र नदसा बेबीको साथी खेल्दैछ यस्तो टाइपले ल। साथीहरू यहाँ त ट्रेन पनि रहेछ त। आमा ल के साथीहरू म चाहिँ बोटिङ गर्नु भनेको यहाँ एन्ट्री गेटमै जानु है। त्यहाँ गएर चाहिँ एकदम बबाल तरिकाले म चाहिँ काटेर आउँछु एन्ट्री गेटबाट। अन्तखेरि यहाँ ट्रेन पनि आउँदैछ यहाँ पछाडि साथीहरू। आमा जुलौँ भने जुलौँ साथीहरू। अब त्यो ट्रेनमा पनि चढ्छु म साथीहरू ल। हेर्दै गर्नुहोस् ट्रेन त दामी रहेछ त। आमा छुक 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 गर्दै म पनि त्यहाँ चढ्नुपर्छ। पहिले त म यहाँ एन्ट्री गेटमा गएर आएर टिकट काटेर आउँछु साथीहरू ल। ओके दोस्तों, मैंने उसका तो टिकट ले लिया और ये ट्रेन का भी पूछेगा दोस्तों में कितना टिकट है बोल के ना दोस्तों। ओके अभी थोड़ा मैं यहाँ पूछती हूँ दोस्तों। बच्चा लोग को भी लगेगा 6 साल। थैंक यू। ओके दोस्तों व्हाट्सएप पर से उधर पे चढ़ के आऊँगी ना बोटिंग करके आऊँगी ना दोस्तों फसो में। अभी तब मैं ये ट्रेन में चढूँगी दोस्तों ये ट्रेन में। ओके साथीहरू हामी चाहिँ अब यहाँनिर बोटिङ गर्नुको लागि चाहिँ एकदमै रेडी भएर यहाँ हामीसँग नयाँ न्यू फ्रेन्ड पनि जोडेको छ है मिरिकको नवा नानी चाहिँ नतासाले अहिले नै साथी बनाएको। यी नतासा बेबी चाहिँ यहाँनिर छ। हामी चाहिँ अब बोटिङ गर्ने हो साथीहरू, बोटिङ गर्ने हो। अन्त एकछिन ट्रेनमा पनि चढ्ने हो साथीहरू। हामी छुक छुक गर्दै हेर्दै गर्नुहोस् होला। कन्टिन्यू दोस्तों ये परिवार को बोल रहे हो हंसने तो ना डुबकी मार रहा था, ऐसा करके डुबकी मार रहा था। वो भी दिखाएगा बोला तो मार नहीं छोड़ दिया ना डुबकी नहीं कितना ओ मार गया। देखो देखो डुबकी मार रहे डुबकी। अभी तो लो मार गया। ओ माय गुडनेस व्हाट इज दिस यार। देखो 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 दोस्तों यहाँ पर डुबकी। हैवी लो माय गुडनेस दामी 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 दामी। हाम्रो चाहिँ यो व्हाइट कलर भयो जस्तो। पुनम दिदी र उनानी चाहिँ यसमा चढ्ने भयो। यसमा चाहिँ हामी चढ्ने साथी म र न त जाँदै छ पुनम दिदी र बहिनी त यहाँनिर। हाम्रो बोटिङ अब आउँदैछु यहाँ। मेरो त खुट्टा दुखेर चाहिँ खतरनाक भयो। उता पुनम दिदी र नानी अगाडि जाँदैछ एकजना नानी। हामी नतासा बेबी र म चाहिँ यसमा चढिरहेको छु साथीहरू। आया यो खुट्टाले यस्तो गरेकोले त खुट्टा दुख्यो साथीहरू। ओके फाइनल्ली हाम्रो बोटिङ पनि सक्सेस भयो दोस्तों। आमा मेरो चाहिँ घुँडा पुरा दुख्यो तर यसरी चढाएको रे। तर मजा आयो दामी एकदम। पछि एक्साइटेड भएर ओ ट्रेनमा चढ्ने भन्दैछ नि त साथीहरू। माथि क्रस गर्नुपर्छ त्यता होइन माथिल्लो लिक क्रस गर्नुपर्छ नि त। यतैबाट हो यहाँ माथि जाउँ न होइन न। आमा के ट्रेन हो दोस्रो के त लड्दै हिँड्दैछ साथीहरू। ट्रेन चाहिँ यस्तो छ। ट्रेनको टिकट ओके दोस्तों फाइनली अब हामी चाहिँ यहाँबाट ट्रेनमा जाने हो। ट्रेनमा लन्डन दोस्तों कोरिया जाएगा ये ट्रेन में। ट्रेन भी लगा रखा है दोस्तों। अभी एकदम कंटिन्यू बना दोस्तों। फाइनली है ना बड़ा का 30 रुपीज़ और उसका 30, 30, 60, 70, 80, 90, 100 ठीक ही हुआ ना। 4 टिकट 100 में मिल गया दोस्तों। 4 टिकट 100 में क्योंकि अभी बड़ा का 30 रुपीज़ ओनली 3 लाख और छोटा लोग को 2 लाख ओनली।
अब यहाँ इसमें चढ़ के हम लोग कोरिया जा रहा है दोस्त लोग। चढ़ो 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 अभी, चढ़ो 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 चढ़ो। अभी हम लोग जा रहा है ट्रेन में। मामा ट्रेन का सीट भी तो जुलूम है, तो जुलूम ऐसा करके अभी जाएगा हम लोग तो ट्रेन में। कुछ यहाँ चाहिँ नानी चाहिँ मिरिकको रहेछ नि त साथीहरू। हामीले चाहिँ यहीँ नदसाले पार्कमा आउँदा भेटेको। हाई गरिदेऊ न। तिम्रो नाम के हो भनिदिनुहोस्। वाउ इल्स्का प्रधान। ओके इन्जोय। ओके त साथीहरू, यो कोरियाको ट्रेनमा चाहिँ एकछिन वेट गर्नुपर्ने अरे नि त। अन्त हामी 4 जनालाई मात्रै त लानु मिल्दैन रहेछ। अन्त अलिकति यहाँ चाहिँ वेट गर्नुपर्ने रहेछ। अन्त यहाँ टिकट सिकट यो रेडी बिचरा। हामी अब एकछिन पर्खिनु पर्ने रहेछ साथी बिचरा। हामी भन्नु पऱ्यो नि। अब म चाहिँ यहाँ झ्यालको छेउमा बसेको छु। झ्याल मिन्स विन्डो, जस्तो विन्डोको छेउमा बसेर तपाईँहरूलाई सरर पारेर देखाउनु परेन साथीहरू। अन्त ओके दोस्तों, फाइनली हामी चाहिँ अब जाँदैछौँ यी ट्रेनमा। दोस्तों ट्रेनमा कोरियाको ट्रेन चाहिँ भर्खर चालु भइसकेको छ दोस्तों। अनि हामी चाहिँ जाँदैछौँ। म त यहाँ खिड्कीको सामुन्ने बसेको छु त दोस्तों। गरेर हामी चाहिँ म नानीहरू यहाँ छ अगाडि बसिरहेको छ। हामी चाहिँ यस्तो छ ट्रेनमा जाँदैछु। बाई बाई गरिदेऊ, बाई बाई। कलकत्ता होइन, कोरिया कोरिया कोरियामा जाँदैछ। वाउ जुलुम पो रहेछ त साथीहरू यहाँ चाहिँ। लु जाउँ यता। लु साथीहरू हामी चाहिँ त्यहाँबाट चाहिँ अब निक्लेको। ला हो र। अब हामी चाहिँ निक्लेको। त्यहाँबाट चाहिँ अब एकैचोटि घर गएर भेट्यौँ मलाई है साथीहरूसँग। कसरीमा अलिअलि सब्जीहरू किन्नु छ हाम्रो अहिले। तब हामी निस्किन्छौँ। नादसा बेबी एकदम खुस होइन नादसा बेबी। ट्रेनमा कैसे मजा आयो बोल्दो न। साथीहरू फाइनली हामी चाहिँ घर पनि आइपुगिसक्यो है। अब चाहिँ हामी चाहिँ यहाँनिर मुखसुख धोएर पनि हातखुट्टातिर एकदम एकछिन रेस्ट गर्ने। तब चाहिँ के हुन्छ है साथीहरू। अन्त आजको मेरो ब्लग भिडियो पनि यतिमै एन्ड गर्न चाहन्छु। के कस्तो लाग्यो प्लिज कमेन्ट गर्नु नभुल्नु होला। और आज का मेरा ब्लग यहीँ एन्ड गर्न चाहती हूँ। बाई बाई छेडिदेऊ।